The whole world is changing. The business sense which was prevalent previously is not prevalent today, and maybe what is very relevant today is not going to be relevant tomorrow. नेपालमा व्यावसायिक एक्टिभिटीको हिसाबले धेरै नै अपर्च्युनिटीहरू चाहिँ रहेको छ. प्राकृतिक सौन्दर्यले चाहिँ भरिएको देश भएको हुनाले टुरिज्मको चाहिँ एउटा ठुलो सम्भावना छ. त्यसै गरेर चाहिँ हाइड्रो पावरको चाहिँ हिसाबले धेरै नै चाहिँ अपर्च्युनिटी छ. नेपाल जस्तो सानो देश विकास गर्ने भनेको सर्भिस सेक्टरबाटै हो. साना व्यवसायहरूको यो जुन शिक्षा स्वास्थ्य क्षेत्र हाम्रो लागि एकदम उपयुक्त क्षेत्र हो भने आइटी सेक्टर त्यसमा अझ राम्रो क्षेत्र भएको हुनाले यी तिन क्षेत्रलाई हामीले महत्त्व दिनुपर्छ. इकोनोमीलाई चाहिँ 1 बिलियनको बनाउने, 10 वर्षमा 22 लाखलाई रोजगारी दिने, सेल्फ सफिसियन्ट हुने किसिममा चाहिँ कामहरू गरिरहेछौँ. यसमा चाहिँ हामी निश्चय पनि सफल हुन्छौँ जस्तो लाग्छ मलाई. त्यसैको लागि हामीले चाहिँ नि उद्योग व्यवसाय सम्बन्धित ऐनियमहरू करिब 40 वटा छन् र 20-22 वटालाई चाहिँ हामीले संशोधन गर्नलाई कार्यहरू तदारुकताका साथ भइरहेछ. अहिले हाम्रो देशमा चाहिँ नि बिजुली सरप्लस उत्पादन भइराखेको अवस्था छ. बिजुलीलाई निर्यात गर्नुभन्दा पनि हाम्रो आफ्नै देशमा कसरी उपयोग गर्न सक्छौँ त्यसप्रति सरकारको ध्यान म गराउन चाहन्छु. भैरव कानुन पनि कहिले रोकिने अवस्था पनि छ. त्यसले गर्दाखेरि नयाँ स्टार्टअपहरूलाई चाहिँ कहिले कहिले ह्यारेस पनि हुने चान्स हुनसक्छ. कुनै किसिमको समस्या परिखण्डमा हामी एफएनसिसिआईले पनि हामी सहयोग गर्न तयार छौँ. हामी बसेको नै नयाँ स्टार्टअपहरूको लागि नै सुविधाको लागि कुनै किसिमको हामीले चाहिँ सहयोग गर्न सक्छौँ कि भनेर बसेका छौँ र हाम्रो नीति पनि त्यही नै छ.